ल नमस्ते गाइस। आज मेरो पालो अनि ज्याक डाईको स्पेसल दाल भात बनाउँदैछु। चामल मजाले सफा गर्नुपर्छ पहिला। अब चामल सबै सफा भइसक्यो, पानी हाल्ने। यहाँको लाइन छ नि, सेकेन्ड लाइनमा यहाँसम्म दिन्छ क्या। अब भात भइसक्यो। स्टेप 2 दाल बनाउने। अनि दाल पनि सफा गर्नुपर्छ पहिला। यहाँ चाहिँ आज रातो दाल खान्छ। अब यो घिउ प्योर घिउ मिठो हुन्छ। एकछिन तताउने। ल यो मेरो तरिका है। अलिकति लसुन, अलिकति प्याज तताउने। त्यसपछि हल्का जिरा, हल्का मात्रै। अनि यो बेसार। लास्टमा दाल। अलिकति पाक्दैन। अब पानी हाल्ने, एक ठुलो ग्लास होइन, त्यसपछि एउटा सानो ग्लास। लास्टमा नुन। एक चम्चा हुन्छ यति। थोरै यो दाल भयो। 4 सिटी पछि फिनिस्ड। ल गाइस, दाल भयो, भात पनि भइसक्यो। अब चाहिँ मेन चाहिँ ज्याक दाईको स्पेसल दाल भातमा मेन सुँगुरको मासु। यो मासु चाहिँ बेसरी पकाउनु पर्छ के, रातो बनाउनु पर्छ। ल गाइस, मासु पकाउँदैछ। अनि अरू चाहिँ प्याज छ, अनि टमाटो छ, अनि मेन चाहिँ लसुन र अदुवा। अनि एउटा मेसेज केटीहरूको लागि, राम्रो बुढो पाउन छ भने यो मसाला बेसरी पिन्नु पर्यो के। ल गाइस, एउटा कुरा चाहिँ होइन, मेरो आफ्नै तरिका।
हल्का नुन हालिदिनु अनि पिनेर सजिलो हुन्छ नि त सजिलो हुन्छ ल गाइस मासु चाहिँ यो यसरी उल्नु पर्यो के रातो उल्नु पर्यो त्यसपछि प्याज अग्लम बग्लम हाल्नुपर्छ ल गाइस पेस्ट भइसक्यो अब मसला बेसार मासुमा राख्नुपर्छ मासु रेडी हुन्छ फर्स्टमा चाहिँ बेसार बेसार आउनुपर्छ सबभन्दा पहिला बेसार सबभन्दा दुई 3 मिनट लाग्छ त्यसपछि अर्को हेर्नु अर्को ल गाइस अब नेक्स्ट प्याज बिचमा प्याज पकाउने 5 मिनट हुन्छ माथि राख्ने अब 5 मिनट लाग्छ त्यसपछि नेक्स्ट ल गाइस मासु भयो प्याज भयो बेसार भयो अब चाहिँ हाम्रो पहिला बनाएको पेस्ट अदुवा लसुन सबै हाल्ने अब मिठो बास्ना यो मिठो अब नेक्स्ट चाहिँ हल्का मिट मसाला त्यसपछि लिटल बिट मिक्स मसाला हल्का यो चाहिँ मरिच ब्ल्याक पेपर हल्का सल्ट अनि यो छ नि यो जान्छ एकछिन पछि जान्छ पहिला टमाटर हाल्नुपर्छ टमाटर भयो त्यसपछि पानी त्यतिकै छोडिदिने 5 मिनट 10 मिनट अब एकछिन पछि बाँकी छ हामी गौरा मान्छे छ होइन धेरै पिरो खाँदैन र हल्का हुन्छ अर्को मान्छेहरू डल्ले खोर्सानी खान्छ जेली खोर्सानी खान्छ हामी त्यति मात्रै चुस्छ ल गाइस हाम्रो बुङ्गुको मासुको साथी हो के रायो साग यो लास्टमा हाल्ने क्या
ठुलो जस्तै देख्छ तर एकैछिनपछि सानो हुन्छ। एकदम फ्रेस छ के, एकदम फ्रेस। ल गाइस, अब थाकिसक्यो। यही हो ज्याक डाईको स्पेसल बुङ्गुर दाल पनि छ, भात छ। मलाई प्रोफेसनल होइन, जस्ट मेरो तरिका, मेरो आफ्नै स्टाइल। यो चाहिँ हाम्रो लास्ट फाइनल धनियाँ र एउटा कागती लास्टमा। ल सबै पाकिसक्यो, आगो बन्द गर्नुहोस्। फ्रेस धनियाँ अनि यो एउटा कागती। एउटा मात्रै, हल्का अमिलो छ। अब भयो। ल खाने बेला आयो। Hot and fresh. ल सबजनालाई चियर्स।